This is 10 years. எத்திருக்கா. ஹலோ எவ்ரி ஒன், சஞ்சய் சஞ்சய் நீல சஞ்சய் சுவாஸ்தே ரொம்ப சஞ்சோ நீர் ஹை எக்ஸாம் நஜிக்கே ஆகிசக்கு பிராமி ஹுன்ன பிராமி பண்ண எக்ஸாம்க்கு தயாரி கர சகிதை எக்ஸாம் தின சகிதை தேவர சஞ்சய் பஸ்ந்து அனி சஞ்சய் பஸ்னக்கு பானி பிவுன் பார்த்தா தே பானி பிவுன்ஹோஸ் ஹை இது எக்ஸாம் பேசிக் கே பரே நர்மல் சஜசன் தியோ அப்போ ஹமி ஹம் ஆஜக்கு சப்ஜெக்ட் தீர ஜாம் சப்ஜெக்ட் மஜை ஹமே அகாடிக்கே தே சீரிஜ்லாம் கண்டினியூ கர்ணே பயிர கே பேக்ரவுண்ட் தின சீதை சப்ஜெக்ட்மே சிராய்தே ஹை அப்போ சப்ஜெக்ட்மா ஹம் லாஸ்ட் டைம் பர்மிட்டேஷன் அண்ட் காம்பினேஷன் ஹேர்த்தோம் பர்மிட்டேஷன் காம்பினேஷன் பர்மிட்டேஷன் போர்சன் ஹேர்த்தோம் பர்மிட்டேஷன் தீ சார்வா கொஷன் கரெக்டும் அப்போ ஆஜை தே கொஷன்ல ஹம் கண்டினியூ கோ கொஷன்மா ஹம் அல்டர்னேட் வாழ போர்சன் ஓகேக்கோமா அது சர்ச்சா கேச்சோம் ஹை ல தேக்கி போல்னு பர்தாரி ஜே மொஷன் லேக்சு அல்டர்னேட்லி பஸ்னே எஸ்தோ எஸ்தோ பண்ணே கொஷன் கே இன் ஹவு மெனி வேஸ் கேன் ஃபோர் பாய்ஸ் அண்ட் த்ரீ கேர்ள்ஸ் பி சீட்டட் in a row containing 7 seats bancha aba esma chai ke chha ta bhanda kheri tin ta condition dieko chha if they may sit anywhere anywhere bhancha euta euta chai if the girls and boys must alternate ani all three girls are together yo question la herchau hai hami अब यस्तो क्वेसनलाई कसरी गर्ने भन्ने कुरा आउँछ यसको लागि चाहिँ के भनेको छ क्वेसनले भन्दा इन हाउ मेनी वेज क्यान फोर बोइज केटाहरू चारजना रहेछ थ्री गर्ल्स केटीहरू तिनजना रहेछ बी सिटेड इन अ रो कन्टेनिङ सेभेन सिट्स सातवटा सिट भएको रो रहेछ जस्तै म अब यहाँ पिक्चर बनाउँछु सातवटा सिट हो है एक दुई तिन चार पाँच छ सात सातवटा सिट रहेछ ल मानौँ यो है सिट है यो सिट भयो है सातवटा सिट यसमा चाहिँ यो पिङ्कवाला चाहिँ लेडिजको मानौँ पिङ्क भनेको गर्ल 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 तिनजना गर्ल छ हामीसँग त्यसै गरी यो ब्लु भनेको चाहिँ बोइज है त ल बोइज बोइ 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 यस्तो रहेछ भने अब यो सातजनालाई चाहिँ यो सिटहरूमा चाहिँ अरेन्ज गरेर राख्नुपर्ने छ इफ दे मे सिट एनिवेयर भनेर भन्छ सुरुमा सातवटा सिटमा केटाकेटी जतापट्टि बसे नि कसैलाई मतलब नहुने होइन जियोस् जतापट्टि नै बस्न पाइयो कि यसको अर्थ चाहिँ के हो यो सातजनामध्ये सातजनालाई सातवटा ठाउँमा कसरी कसरी अथवा अरेन्ज गरेर राख्न सकिन्छ भन्ने कुरा आउँछ है यसको लागि चाहिँ अब चाहिँ योभन्दा अगाडि सेसनसम्म चाहिँ हामीले प्रिन्सिपल अफ काउन्टिङ युज गर्थ्यौँ भने आजदेखि चाहिँ हामी फर्मुला युज गर्छौँ है डेमेसिट एनिवेयर भनेर भन्यो भने चाहिँ अब यसको लागि के गर्न सकिन्छ हेर हेर्नुहोस् है अलि राम्रो कलर लिऊँ न व्हाइट लिऊँ न आज ल इफ दे मे इफ दे मे सिट एनिवेयर होइन तिम्रो जहाँ जहाँ पनि बस्न पाउने हो भने चाहिँ टोटल नम्बर अफ स्टुडेन्ट पर्सन जो चाहिँ बस्ने हो द्याट एन इज इक्वल्स टु कति भयो त
7. Total number of seats. And one specify number. Total number of seats 7. Bane pachi. Then total number of ways. In which 7 persons in 7 seats arranged is equals to kati bhayo ta n r 7 p 7 bhayo yo bhaneko ke ho ta p of 7 comma 7 ho जुन भनेको 7 factorial by 7 minus 7 factorial यो भनेको 7 factorial by 0 factorial यो भनेको 7 into 6 into 5 into 4 into 3 into 2 into 1 whole upon 1 is equals to 5040 भयो ल जहाँ सुकै बस्न पाउने हो भने चाहिँ 5040 वेज मा चाहिँ तिनीहरु चाहिँ बस्न सक्ने रहिछ भन्ने कुरा थाहा भयो त्यसैगरी अर्को छ अर्को चाहिँ के भनेको छ इफ Boys and girls must alternate. अब यहाँ निर्देश वाला logic use करने पड़ने हैं सागे. Alternately बसता है इसे जस्ते. ये ना सही. 1, 2, 3, 4, 5, 6, 7. 1, 2, 3, 4, 5, 6, 7. ला ये 7 वाला सीट में सही अब सुर में और कंडीशन देखी थी हम सही में गर्ल्स बने को यो भायो बॉयज बने को यो भायो भाई ले याद करने सही अब गर्ल्स को कुरा करने पर था खेरी सही द सुर में ला अल्टरनेट बने को क्यों होता पहिला एउटा अनि अर्को पहिला गर्ल्स अनि बॉयज अनि गर्ल्स अनि बॉयज अनि गर्ल्स अनि बॉयज यसरी बस्ने हो नि त अल्टरनेट भनेको त भन्नाले सँगसँगै हुनु भएन के अल्टरनेट भन्नेबित्तिकै तिनीहरु सँगसँगै आउनु नै भएन के त्यस्तोलाई चाहिँ अल्टरनेट भन्दिने है छुट्टाछुट्टै गरेर बस्ने के पहिला एउटा अनि अर्को पहिला गर्ल्स फेरि बॉयज अनि गर्ल्स अनि बॉयज अनि गर्ल्स यसरी के छुट्टाछुट्टै आउनेलाई चाहिँ अल्टरनेट बसेको भन्छ के है अब त्यसमा चाहिँ ल सुरुमा ल मानौ गर्ल्स राखेर हेरौ है त गर्ल्स र बॉयज अल्टरनेट बस्ने हुन्छ पहिला गर्ल्स बस्छ यहाँ यहाँ गर्ल्स आयो हैन अनि अल्टरनेट भनेपछि यहाँ बॉयज आयो फेरि यहाँ गर्ल्स आयो यहाँ बॉय सॉरी यहाँ बॉयज आयो यहाँ गर्ल्स आयो गर्ल्स हामी छ तीनटा छ नि त बॉयज आयो अब गर्ल्स त तीनटा मात्रै छ हामीसँग गर्ल्स त सकिसक्यो तर बॉय त अझै एउटा बाँकी रह्यो बॉय यहाँ बस्यो ल अब यस्तो भइसक्यो यस्तो यो त अल्टरनेट भयो त अल्टरनेट भएन नि त यस्तो त यसरी अल्टरनेट हुँदैन है अब यो अल्टरनेट नभएपछि हामीले अब चाहिँ मैले यहाँ एउटा कुरा भन्छु त्यो कुरा चाहिँ तपाईँहरूले याद गर्नु पर्यो है त्यो चाहिँ के भन्दाखेरि नि यदि तपाईँहरूले यो अल्टरनेटवाला क्वेसन गर्दै हुनुहुन्छ भने जुन चाहिँको नम्बर चाहिँ ठुलो छ नि अब जस्तै यो कन्डिसनमा हेर्दाखेरि चाहिँ बॉयजको नम्बर 4 छ बॉयजको नम्बर ठुलो छ नि त अनि गर्ल्सको नम्बर सानो छ नि त जुनको नम्बर ठुलो छ नि त्यसलाई पहिला राख्ने हो यहाँ बॉय गयो यहाँ गर्ल गयो यहाँ बॉय गयो यहाँ गर्ल गयो यहाँ बॉय आयो यहाँ फेरि गर्ल यहाँ फेरि बोय ल हेर्नुहोस् न अब चाहिँ अल्टरनेटिभली बसेको छ नि पहिला यो अनि यो अनि यो अनि यो अनि यो अनि अनि भनेर अल्टरनेटिभली बस्छ नि यस्तो कन्डिसनलाई चाहिँ हामीले बल्ल अल्टरनेट भएको भन्छौँ है अब यो अल्टरनेट अब यस्तो क्वेसनलाई सल्भ कसरी गर्ने भनेर भन्नु पर्दाखेरि चाहिँ फेरि अब यहाँनिर चाहिँ लाग्छ क्या लोजिक तपाईँहरूको ल हेर्नुहोस् है अब कसरी गर्ने हो यस्तोलाई भन्दाखेरि ल अब फेरि फर्ममा आउनु पऱ्यो ल अब यो ठाउँमा चाहिँ टोटल नम्बर अफ वेज द्याट
गर्ल र बोय चाहिँ अल्टरनेटिभली बस्नुपर्छ भन्ने कुराको लागि चाहिँ हामीले कसरी लेख्न सक्छौँ भन्दाखेरि हेर है हेर हेर्नुहोस् है, बोइजको लागि चारवटा ठाउँ छ, बोइजको लागि बस्ने चारवटा मात्रै ठाउँ छ, त्यसै गरी गर्ल्सको लागि बस्ने तिनवटा मात्रै ठाउँ छ। गर्ल्सको लागि र बोइजको लागि छुट्टै गर्ने अलि मल्टिप्लाई गर्ने हो कि यो भनेको। भन्नुको अर्थ चाहिँ के हो भन्दाखेरि टोटल नम्बर अफ वेज द्याट दे मे सिट अल्टरनेट इज भन्यो, अनि बोइजको लागि छुट्टै क्यालकुलेसन र गर्ल्सको लागि छुट्टै क्यालकुलेसन गरेर तिनीहरूलाई मल्टिप्लाई गर्ने हो नि त। अब बोइजको लागि के छ त, बोइजको लागि कुरा गर्नुपर्दाखेरि टोटल नम्बर अफ सिट चारवटा छ, कतिजना बोइजहरू छन् चारजनै छन् टाइम्स। अब चाहिँ गर्ल्सको लागि कुरा गर्नु पऱ्यो, गर्ल्सको लागि कतिजना गर्ल कतिजना छ सिट, गर्ल्सको लागि एक दुई तिन तिनवटा सिट छ थ्री पी, कतिजना गर्ल्स छन् तिनवटा इज इक्वल्स टू फोर फ्याक्टोरियल बाई फोर माइनस फोर फ्याक्टोरियल टाइम्स थ्री फ्याक्टोरियल बाई थ्री माइनस थ्री फ्याक्टोरियल इज इक्वल्स टू फोर फ्याक्टोरियल भनेको फोर इन्टू थ्री इन्टू टू इन्टू वान भयो, त्यसै गरी तलपट्टि जिरो फ्याक्टोरियल भयो टाइम्स थ्री इन्टू टू इन्टू वान फ्याक्टोरियल बाई सरी बाई जिरो फ्याक्टोरियल द्याट इज फोर टाइम्स थ्री इज इक्वल्स टू ट्वेल्भ टाइम्स टू इज इक्वल्स टू ट्वेन्टी फोर ट्वेन्टी फोर टाइम्स थ्री टाइम्स टू इज इक्वल्स टू सिक्स यो भनेको वान हुन्छ है, हो यो भनेको यो भनेको नि वान हुन्छ है, अनि ट्वेन्टी फोर टाइम्स सिक्स इज इक्वल्स टू वान हन्ड्रेड फोर्टी फोर भयो। त्यसरी एक सय चवालिस वेजमा चाहिँ त्यो केटा र केटी चाहिँ अल्टरनेटिभली यस्तो राख्न सकिँदो रहेछ भन्ने कुरा बुझिन्छ। अब हामी अर्को अर्कोमा जान्छौँ, अर्को क्वेसन के अरे अर्को लास्टको केस थियो, त्यो केस हेर्छौँ हामीले। ल अर्को क्वेसन अर्को लास्टको केस चाहिँ के थियो भन्दाखेरि इफ अल थ्री गर्ल्स आर टुगेदर भन्छ, तपाईँहरूले चाहिँ यो पर्मुटेसन एन्ड कम्बिनेसन भन्ने च्याप्टर छ नि, यो च्याप्टर चाहिँ अहिलेको लागि मात्रै होइन है, यो चाहिँ तपाईँहरू आइटीको फिल्डमा जाँदै हुनुहुन्छ पछि गएर बिएससी एसआइटी बिआइएम यस्तो बिएससी एसआइटी बिसिआइएस अनि त्यहाँ पछाडि बिआइटी यस्तो यस्तो कोर्सहरू गर्दै हुनुहुन्छ भने त्यो कोर्सहरूमा पनि डिस्क्रिट म्याथमेटिक्समा चाहिँ यो फेरि पनि पढ्नुपर्ने हुन्छ है, त्यही भएर अलि ध्यान दिएर हेर्नुहोस् ल। अब त्यसको बारेमा कुरा गर्नुपर्दाखेरि थ्री गर्ल्स सिट टुगेदर भन्ने कुरा छ नि त, यसको लागि चाहिँ के गरौँ भन्दाखेरि ल हेर्नुहोस् है, अब फेरि म सातवटा सिट बनाउँछु पहिला होइन यही सिटमा यही सिटमा एक्जाम्पल लिउँ ल। पहिला सुरुमा चाहिँ यो क्वेसनले भनेको कुरा बुझाउन खोज्छु म, क्वेसनले भनेअनुसार चाहिँ तिनवटा केटीहरू चाहिँ एकै ठाउँमा हुनुपर्ने, यो चाहिँ कतिखेर कतिखेर म्याच हुन्छ त यो कन्डिसन, तिनवटा केटीलाई मानौ यो यो गर्ने लोजिक चाहिँ के छ भन्दाखेरि यो क्वेसनलाई ठ्याक्कै सल्भ गर्ने लोजिक चाहिँ यो तिनवटा केटीहरूलाई एउटै ढिक्का मान्ने एउटै ब्लक मान्ने अनि बाँकी केटाहरूको त केटाहरूकै भइहाल्यो, त्यो गर्दाखेरि चाहिँ कस्तो हुन्छ त भन्दाखेरि यो तिनजना जुन केटीहरू थियो नि तिनजना केटीहरू एक दुई तिनजना चाहिँ एउटै ढिक्का बन्छ अनि चारजना केटाहरू हुन्छ। यदि तिनीहरू सधैँ टुगेदर बस्नु छ भने त तिनजना जहाँ बसे पनि सँगै बस्नु पऱ्यो नि त, यो यहाँ बसे पनि सँगै बस्नु पऱ्यो एक दुई गरेर, यो केटीहरू तिनजना यहाँ बसे पनि सँगै बस्नु पऱ्यो होइन, अनि यसरी क्या यहाँ तिनजना चाहिँ हुन्छ है, फेरि यो पुरै यस्तो भनेको चाहिँ यहाँभित्र तिनजना छ है, तिनजना केटीहरू जहाँ बसे पनि यो केटीहरू चाहिँ सँगै नै हुनु पऱ्यो रे, के जतापट्टि बस्छ जुन पोजिसन होस् फर्स्ट पोजिसन होस् लास्ट पोजिसन होस् होइन, जहाँ बसे पनि केटीहरू सँगै हुनु पऱ्यो भनेर भन्न खोजेको कि यो क्वेसनले चाहिँ। अब यसलाई चाहिँ के गर्न सकिन्छ भन्दा यसको लागि चाहिँ एकदम लोजिक लगाउनुपर्छ क्या, के भन्ने भन्दाखेरि हामीले सपोज गर्ने सपोज
सपोज गर्ल्स इज अ सिंगल पर्सन, हामी तिनटै गर्ललाई एउटै एउटै मान्छे हो एउटै ब्लक हो भन्ने सपोज गर्छौँ एकछिनको लागि. त्यस्तो भए पछाडि टोटल नम्बर अफ पिपल कति भयो त, हेन्स टोटल नम्बर अफ पिपल कति भयो त भन्नुहोस् त, चारजना केटाहरू प्लस केटी एक ढिक्का मानेको थियो भनेपछि यो भयो, भनेपछि पाँचजना भयो टोटल नम्बर अफ त्यो. अब यसमा चाहिँ पाँचजना मान्छेहरू पाँचवटा, अब हेर्नुहोस् है, एक दुई तिन चार, एक दुई तिन चार पाँच छ सात थियो. अब यहाँनिर चाहिँ कसरी क्यालकुलेसन हुन्छ भन्दाखेरि, केटाहरू चारजना यहाँ बस्यो रे, ल चारजना केटाहरू यहाँ बस्यो भने तिनजना त एक ढिक्का भएर बस्ने हो नि त. भनेपछि टोटल नम्बर अफ सिट पनि एक दुई तिन चार पाँचै भयो नि त, टोटल नम्बर अफ सिट पनि पाँचै भयो र केटीहरूको नम्बर पनि पाँचै भयो. यसलाई चाहिँ हामीले के भनेर लेख्छौँ त, यसलाई हामीले लेख्दाखेरि टोटल नम्बर अफ सिट पनि पाँचै भनेर लेख्छौँ. फाइभ देयर फोर दे फाइभ पिपल क्यान, पाँचवटा पिपल चाहिँ पाँचवटा सिटमा कसरी एरेन्ज गर्न सकिन्छ त, फर्मुला लगाउने, सिटेड इन फाइभ प्लेसेस इन फाइभ पी फाइभ वेज. अब यसलाई क्यालकुलेसन गर्दाखेरि कसरी त, अब हेर्नुहोस् है, यसलाई चाहिँ यो भनेको कति हो त, फाइभ फ्याक्टोरियल बाई फाइभ माइनस फाइभ फ्याक्टोरियल हो, जुन भनेको चाहिँ कति हो त, फाइभ फ्याक्टोरियल बाई जिरो फ्याक्टोरियल हो, यो भनेको 120 हुन्छ. अब यति भइसके पछाडि यो तिनजना केटीहरूलाई एउटै ढिक्का त मानेको थियौँ नि, तर यो तिनजना मध्ये मानौँ यो भनेको एस ए र बी हो रे, ल यो तिनवटा केटीहरूको नाम है, एस ए र बी छ भने यो एसए र बीमा पहिला यसरी बसोस् अथवा बिएएस गरेर बसोस् अथवा बिएसए गरेर बसोस्, पहिला यो केटी अगाडि बसोस् अनि यो यहाँ बसोस् अनि यो, अथवा यो यहाँ बसोस् यो यहाँ यो यहाँ, जसरी सुकै बसोस्, केटीहरू त सँगै तिनजना बसेको हो नि त, भनेपछि त्यो केटीहरूलाई पनि सँगै बस्नुमा त तिनवटा चोइसेस त रहेछ नि त, बुझ्नुभयो, तिन तरिकाले त त्यो केटीहरू पनि आफैमा चेन्ज भएर बस्न सक्दो रहेछ नि त. त्यसो भएपछि हामीले के गर्छौँ भन्दाखेरि, तिनजना त आफ्नो तरिकाले म्युचुअली इन्टरचेन्ज त गर्न सक्छ नि त. त्यसो भए पछाडि so number of ways that they can interchange their cities, bhane kati ta tin jana keti haru tin ta sheet ma bhanesi 3 factorial by 0 factorial that is 6 भनेपछि टोटल नम्बर अफ वेज द्याट दे क्यान सिट इन द गिवन रिक्वायर्ड वे इज सात सय बिस. ल देख्नुभयो होइन, यो चाहिँ ठ्याक्क यिनीहरू 720 वेजमा चाहिँ अल्टरनेटिभ, के अरे केटीहरू सँगै बस्ने तरिका चाहिँ 720 वेजमा चाहिँ उनीहरू सँगै बस्न सक्दो रहेछन् भनेको है. ल केही गाह्रो थियो त, सजिलै सकियो नि होइन. ल यही थियो है हाम्रो चाहिँ यो क्वेसन चाहिँ यसरी सल्भ गर्न सकिन्छ. अब यस्तै क्वेसन हामी अर्को पनि हेर्छौँ है एकछिनमा.
ल अब यस्तै यो सँगै बस्ने खालकोमा चाहिँ अलिकति कन्फ्युजन छ कि तपाईँहरूलाई म अर्को क्वेसन गरिदिन्छु ल ल हेर्नुहोस् है यो पनि त्यही अघि जस्तो कुरा हो यस्तो आठजना मान्छेहरू चाहिँ यस्तरी सिटमा बस्न खोजेको थियो अरे आठजनामा चाहिँ के भन्छ भन्दा दुईजना मान्छेहरू चाहिँ यस्तो थिए अरे जुनलाई चाहिँ सँगै बस्नुपर्ने रे के जो जतासुकै बसोस् तर सँगै बस्नुपर्ने अह मलाई हामी दुईजना सँगै यहाँ बसे पनि दुईजना सँगै बस्नुपर्ने यो दुइटा सिटमा बसे पनि सँगै बस्नुपर्ने रे यहाँ बसे पनि दुईजना सँगै हुनुपर्ने रे यता बसे पनि सँगै हुनुपर्ने यो दुइटा सिटमा भयो भने सँगै जहाँसुकै बसोस् तर हामीलाई सिट सँगै चाहिन्छ यसरी जिद्दी गर्ने खालको मान्छेहरू रहेछन् रे के अब यस्तोको लागि चाहिँ कसरी कति नम्बर अफ वेजमा चाहिँ हामीले अरेन्ज गर्न सकिन्छ भनेर क्वेसनले भनेको है अब यसको लागि चाहिँ के गरिन्छ हामीले सुरुमा ब्याकग्राउन्डको डिटेल लेखिन्छ भन्नुको अर्थ नम्बर अफ सिट्स भनेर भनिन्छ आठ नम्बर अफ पिपल कति आठ दुईजनालाई सँगै बस्नु छ भने हामीले अघि गरे जस्तो दुईजनालाई एउटै युनिट मान्ने हो एकछिनको लागि है ल लेट टु पर्टिकुलर पर्सन्स बी सिङ्गल युनिट भन्नुको अर्थ तिनीहरू एउटै पर्सन हो भन्ने सपोज गर्ने त्यो सपोज गरिसके पछाडि अब के हुने भयो त अब यस्तो भयो कि आठजना थियो आठजनामा दुईजना छुट्टिएपछि छजना यतापट्टि भयो यो दुईजना एउटै मान्छे भन्छ भने छ प्लस एक भयो नि त अब त भन्छ टोटल नम्बर अफ पिपल त सात भयो नि त किनकि यो दुईजना पिपलले त एउटै जनाएको छ नि त एउटै मान्छे जस्तो युनिट सिङ्गल युनिट भनेको छ नि त हामीले त्यही भएर तिनीहरूले एउटै जनाउँछ अनि टोटल नम्बर अफ पिपल कति भयो त हियर सातवटा सिट छ सातवटा पिपल छ पिपल भनेपछि एन इजिकल्स टू कति भयो सेभेन भयो एन्ड आर इजिकल्स टू पनि सेभेन नै भयो अब चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि सुरुमा चाहिँ यिनीहरूको लागि पर्मुटेसन झिक्नुपर्ने हुन्छ अब यो चाहिँ कसरी झिक्ने त भन्दा सातजना मान्छे सातवटा बेन्चमा कसरी राख्न सकिन्छ ल भन्नुहोस् पहिला सातजना मान्छेलाई सातवटा सिटमा राख्नको लागि चाहिँ के गर्नु पर्यो यहाँ यस्तरी लेख्ने है सेभेन पिपल क्यान बी सिटेड सिटेड इन सेभेन प्लेसेस इन सेभेन पिस सेभेन वेज होइन अनि त्यसै गरी अब त्यो दुईजना जुन थियो नि दुईजनालाई हामीले सिङ्गल युनिट मागेको थियौँ तिनीहरू त होइन अब दुईवटा सिट हो एउटा यता बसे पनि भयो अथवा यो यता बसे पनि भयो जतापट्टि बसे पनि भयो नि सँगै बसे त पुगिहाल्यो नि म यहीँ बस्छु भन्ने त हुँदैन नि त यो यता बस्न पनि पायो यो यता बस्न पनि पायो यो अथवा यो यतापट्टि बस्न पनि पायो यो यतापट्टि बस्न पनि पायो जता पनि बस्न पाइयो त्यसो भएपछि टु पिपल can be seated in two place in 2p2 ways bhane pachi total number of ways that they can be total number of ways they can sit is equals to kati bhayo ta 7p7
यो टाइम्स 2P2 भनेको कति हुन्छ 7P7 भनेको 5040 2P2 भनेको 2 इजिकल्स टु 1080 वेज ल यति वेजमा चाहिँ तिनीहरू चाहिँ दुईजना सँगै भएर आठजना मान्छेहरू दुईजना पर्टिकुलर पर्सनहरू चाहिँ सँगै जतिखेर पनि अरू मान्छेहरू चाहिँ यसरी बस्न सक्दो रहेछ एउटा रोमा आठवटा सिट भएको रोमा ल आजको सेसनको लागि चाहिँ यति नै थियो है आज हामीले पर्मुटेसन कम्बिनेसनको टपिकहरू हेऱ्यौँ यदि तपाईँलाई कुनै पनि प्रब्लममा कुनै पनि चिजमा केही प्रब्लम आयो भने हामीलाई तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ कन्ट्याक्ट नम्बर रहेको छ 98495 95 8 95 यसबाट चाहिँ हामीलाई कल गर्न सक्नुहुन्छ तपाईँले एनइबीको अथवा यो प्लस टूको मात्रै क्वेसनहरू नभइकन ग्रेड सिक्सदेखि हरेक लेभलसम्मको क्वेसनहरू चाहिँ तपाईँहरूले हामीलाई सोध्न सक्नुहुन्छ र हामी तपाईँहरूलाई त्यसको सोल्युसन दिनेछौँ यसमा कन्ट्याक्ट गरेर तपाईँहरूले हामीलाई आफ्नो प्रब्लम दिन सक्नुहुन्छ फेसबुकमा युट्युबमा इन्स्टाग्राममा हरेक ठाउँमा तपाईँहरूले हामीलाई भेट्न सक्नुहुन्छ हामी नेपाल अनलाइन स्कुल यो चाहिँ नन प्रफिट प्लेटफर्म हो न्यू आइटी बेस्ड लर्निङ प्लेटफर्म हो जहाँ चाहिँ तपाईँहरूलाई ट्युटोरियल भिडियोहरू बनाएर दिइने गरिन्छ अनलाइन अथवा अफलाइन दुवै वेमा चाहिँ तपाईँहरूलाई भिडियो प्रोभाइड गरिनेछ यदि आफ्नो प्रब्लमहरू छ भने हामीलाई ड्रप गरिदिनु होला भन्दै आजको भिडियोबाट नेपाल अनलाइन स्कुल तपाईँहरू माझबाट बिदा माग्न चाहन्छ धन्यवाद